नमस्ते, म विज्ञान शिक्षक राजकुमार सिंहदेल। आज पनि लेट्स लर्न टुगेदरको नयाँ एपिसोडमा उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई अन्डरस्ट्यान्डिङ क्वेशन्स or it is also called logical questions or reasoning questions. Your 2 marks हुन्छ, each of the 2 marks का क्वेशनहरु लिएर म उपस्थित भइसकेको छु। अब आज हामी केही यो अन्डरस्ट्यान्डिङ क्वेशनहरु और रिजनेबल क्वेशन और द लजिकल क्वेशन्स हरुको डिस्कसनको लागि उपस्थित भएको छु। अन्डरस्ट्यान्डिङ क्वेशन, अब यो अन्डरस्ट्यान्डिङ क्वेशन कस्तो हुन्छ, के हुन्छ, कसरी लजिक दिने, केसँग रिलेटेड छ, अब यो हामीले बुझ्नुपर्ने हुन्छ। अब यो 4th च्याप्टर अन्तर्गतको लजिकल क्वेशनहरु लेख्दा के हुनु पर्यो त 2 मार्क्स को एउटा कन्टेन्टलाई पुग्ने गरेर लेख्नु पर्यो कि अब हाम्रो एन्सर भनेको राइट मात्रै भएर भएन कि कति इफेक्टिभ छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्ने हुन्छ। इट डिपेन्ड्स अपन द इफेक्टिभनेस। यदि तपाईहरुले 2 मार्क्स को लेखेको छ, केही मिलेको छ, अलिकति थोरै लजिक मिलेको छ, 1 मार्क्स आउन सक्छ। तर के हुनु पर्यो त 2 मार्क्स कन्टेन्ट जति छ 2 मार्क्स आउने गरेर लेख्नु पर्यो। अन्डरस्ट्यान्डिङ क्वेशनमा अन्डरस्ट्यान्डिङ क्वेशनको डिस्कसन सुरु गरौँ भने ल अफ ग्रेभिटेसनबाटै सुरु गरौँ। Why Newton's law of gravitation is called universal law? मैले अस्ति पनि भनिसकेको छु, यो क्वेशन चाहिँ मैले फेरि एकपटक रिपिट गरे। Why Newton's law of gravitation is called universal law? Because it is valid for all the bodies present in the universe. That means from microscopic to the massive, even it is applicable for the subatomic particles also. Okay. Now, next question. The planets does not need any energy to revolve around the sun. The planet does not need any energy to revolve around the sun in its one orbit. Understanding question. The planet does not need any energy to revolve around the sun in its one orbit. र कुनै पनि प्लानेटलाई जस्तो यहाँ हेरौँ, दिस इज द सन एन्ड दिज आर द प्लानेट्स। यसरी प्लानेटहरु रिभल्भ गर्दै जाँदाखेरि यो फिक्स अर्बिटमा रिभल्भ गर्नको लागि कुनै पनि एनर्जी चाहिदैन। व्हाई इट डजन्ट नीड द एनर्जी। किन एनर्जी चाहिदैन त? अब हामी यसलाई बुझ्नुपर्ने हुन्छ। यो ग्रेभिटेसनको कुरासँग रिलेटेड भएको मैले एउटा अन्डरस्ट्यान्डिङ क्वेशनको बारेमा डिस्कस गर्न गए। एन्ड फर इट, अब यो बुझौँ कि अब व्हाट आर द 2 फोर्सेस acting on a body revolving in a orbit. कुनै पनि एउटा बडी सर्कुलर मोसनमा छ भने त्यो सर्कुलर मोसन ब्यालेन्स हुनको लागि 2 फोर्स, देयर आर द 2 फोर्स एन्ड के हुन्छ त दुईटा फोर्स हुन्छ। एउटा सेन्ट्रिपेटल फोर्स एन्ड सेन्ट्रिफ्युगल फोर्स। सेन्ट्रिपेटल फोर्स and that is centrifugal force. Centripetal force and centrifugal force. Okay, and when these centripetal and centrifugal force are equal, then it can revolve around
दि सर्कुलर पार्ट। यदि यो सेन्ट्रिपेटल र सेन्ट्रिफ्युगल फोर्स ब्यालेन्स भएको बेलामा मात्रै यो सर्कुलर अर्बिटमा रिभल्भ हुन्छ। त्यही कारणले गर्दाखेरि प्लानेटमा पनि के हुन्छ, इट हेभ द ग्राभिटी एन्ड द्याट ग्राभिटी ब्यालेन्स दि or it provide the necessary centripetal force. Solution: the planets when the planets revolve around the sun, two forces balance, forces acting on it. That is centripetal force, centripetal force, and centrifugal force. Centripetal force and centrifugal force. Centripetal र centrifugal force हुन्छ जहिले पनि एक्टिङ गर्दा, and the gravity provide the necessary centripetal force, centripetal force to balance the centrifugal force of the planet. When the planet revolve around the sun, two forces acting on it, that are centripetal force and centrifugal force, and the gravity provides the necessary centripetal force to balance the centripetal force, balance the centrifugal force of the planet. अब जति बेला यो सेन्टिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स ब्यालेन्स हुन्छ त्यति बेला यो के गर्न सक्छ त सर्कुलर पाथमा मुभ गर्न सक्छ। यति कुरा हामीले बुझ्नुपर्छ। यति भइसकेपछि यसको आन्सर कम्प्लिट हुन्छ। ओके, सेन्टिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स कसरी ब्यालेन्स हुन्छ त भन्ने कुरालाई यहाँ मेनली हामीले बुझाउन सक्नु पर्यो। सेन्टिपिटल फोर्स भनेको केले प्रोभाइड गर्छ त? सेन्ट्रिपिटल फोर्स भनेको ग्रेभिटीले प्रोभाइड गर्छ र सेन्ट्रिफ्युगल फोर्सलाई ब्यालेन्स गरिसकेपछि यो विदाउट एनर्जी पनि, र त्यसको लागि एनर्जी केले प्रोभाइड गर्छ भन्ने बुझ्नु पर्यो त। ग्रेभिटी प्रोभाइड द एनर्जी र अरु कुनै पनि एनर्जी योसँग चाहिँदैन भनेर हामी यसलाई डिस्कसनमा राख्न सक्छौँ। ओके, एन्ड इन नेक्स्ट क्वेसन the value of acceleration due to gravity is more at pole than that of equator. Okay, the value of acceleration due to gravity is more at pole than that of equator. Equator मा भन्दा पोल मा acceleration due to gravity धेरै हुन्छ भन्ने कुरालाई पनि हामी बुझौं। अब यतातिर हेरौं, Earth is not totally spherical, it is bull. यहाँ के भएको छ त अलिकति थिचिएको जस्तो छ, कम्प्लिटली स्फेरिकल छैन। एन्ड दिज आर कॉल्ड द पोल्स, नॉर्थ पोल एन्ड साउथ पोल, एन्ड दिस इज द मीडियन लाइन, दैट इज द इक्वेटर। दिस इज द इक्वेटर। यो इक्वेटर हो भने इक्वेटरमा हामीले के बुझ्नु पर्यो त? इक्वेटर भनेको इक्वेटोरियल रेडियस इज ग्रेटर देन दैट अफ
पोलर रेडियस। यो पोलर रेडियस यहाँदेखि यहाँसम्म जति डिस्टेन्स हुन्छ त्यो भन्दा यतातिरको पार्टमा के हुन्छ त धेरै हुन्छ यो डिस्टेन्स भन्दा। अनि अब के बुझ्नु पर्यो त हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटी र रेडियसको रिलेसन के छ। we know that acceleration due to gravity is directly proportional to the square of radius due to gravity of the earth भनौँ है यहाँ of the earth or any heavenly body earth को कुरा गरिरहेका छौँ हामीले। We know that acceleration due to gravity is directly proportional to the square of radius of earth, that is G is inversely proportional to r square. Then अब यति भइसकेपछि हाम्रो एन्सरले अलिकति फरक स्टेप कभर गरिसकेको छ बुझ्ने बुझिन्छ। we know that acceleration due to gravity is directly proportional to the square of radius of the earth, that is G is inversely proportional to the square of radius. In case of earth, the equatorial radius is in case of earth the equatorial radius is larger or longer, okay, larger than the polar radius. Okay, we know that acceleration due to gravity is directly proportional to the square of radius of the earth, that is G is inversely. This is the mathematical form, you must write it. यो mathematical form लाई पनि लेखिसकेपछि हामीलाई बुझ्न सजिलो हुन्छ। In case of earth, the equatorial radius is larger than that of the polar radius. अब के बुझिन्छ त हामीले यो इक्वेटोरियल रेडियस भन्दा इक्वेटोरियल रेडियस के छ त लामो छ पोलर रेडियस भन्दा, भनेको पोलर रेडियस इज सर्टर। अब यसैलाई के भनेर पनि लेख्न सकिन्छ, पोलर रेडियस इज सर्टर देन दैट अफ द इक्वेटोरियल रेडियस। पोलर रेडियस भनेको सर्टर छ, यदि सर्टर छ भनेपछि थोरै हुने बित्तिकै यो के हुन्छ त एक्सेलरेसन ड्यू टु ग्रेभिटी बढी हुन्छ। यदि कुरा बुझ्यो भने अब यसैलाई while the mass of the body is more at the pole than that of the equator, इक्वेटरमा भन्दा पोलमा किन वेट धेरै हुन्छ भन्ने क्वेशन पनि आउन सक्छ। त्यो आयो भने पनि के हुन्छ त हामीले यही देखिराखेका छौँ कि एउटा रिलेसन यस्तो पनि छ, हामीले लेखेका थियौँ जी m/r²w यस्तो पनि रिलेसन छ। अथवा यसैलाई हामी लेख्दाखेरि के भनेर पनि लेख्छौँ f इक्वल्स m/r²। यो f र w भनेको त के हो त सेम है। यो रिलेसनले पनि हामीलाई के क्लियरिटी दिन्छ भने इफ देयर इज मोर रेडियस, धेरै रेडियस, लङ्गर रेडियस हुने बित्तिकै हुन्छ त फोर्स भनेको रेडियससँग इन्भर्सली प्रोपोर्सनल छ भन्ने यसले बताइरहेको हुन्छ। Okay, and next question, a person feel more hot
more hot when he fall from a significant height. A person feel more hot when he fall from a significant height. यसको मिनिङ के हो भने सिग्निफिकेन्ट हाइट भनेको धेरै हाइटबाट कुनै पनि मान्छे धेरै हाइटबाट ठुलो हाइटबाट खसेको छ भने त्यसलाई के हुन्छ त इट विल मोर हट धेरै दुखाइ हुन्छ भनेको छ। अब यसको रिजन के हो त व्हाट इज द रिजन अब यो रिजन के हो व्हाट इज इट्स लजिक हाउ क्यान वी अन्डरस्ट्यान्ड इट अब हामी यसलाई कसरी बुझ्न सक्छौं अब त्यसको बारेमा पनि डिस्कसन गरौँ। अ पर्सन फिल मोर हट when he fall from a significant height means more height। अब यसको लागि एउटा कुरा बुझ्नु जरुरी छ, एउटा कुरा बुझ्नै पर्छ। we need the concept of acceleration due to gravity। acceleration due to gravity ले के भन्छ त acceleration due to gravity that means acceleration due to gravity for the earth average for the earth that is 9.8 meter per square second। यदि छ भने यसको मिनिङ के हो त मैले यो पनि भनिराखेको छु कि मिनिङको कुरा पनि गरिराखेको छु। यो इच 1 सेकेन्डमा यसको भेलोसिटी के हुँदै जान्छ त 9.8 मिटर पर सेकेन्ड को रेटमा बढ्दै जान्छ भनेपछि फर्स्टमा 9.8 भयो, सेकेन्डमा 9.8 into 2 भयो, थर्डमा 9.8 into 3, 9.8 into 4, 9.8 into 5 त्यसरी नै जति धेरै टाइम लाग्दै जान्छ त्यसको स्पिड और भेलोसिटी के हुन्छ त बढ्दै जान्छ। जति धेरै भेलोसिटी भयो इट स्ट्राइक विथ द लार्ज फोर्स त्यति नै धेरै फोर्सले के गर्न जान्छ त यो स्ट्राइक हुन जान्छ एन्ड इट प्रोड्युस द रिएक्सनल फोर्स। इन एभ्री एक्सन देयर इज इक्वल बट अपोजिट रिएक्सन भन्छ नि अकॉर्डिंग टू न्यूटन्स लॉ अफ मोशन इन एभ्री एक्सन देयर इज इक्वल बट अपोजिट रिएक्सन। यो एक्सन भएर जान्छ भने यहाँ स्ट्राइक हुन्छ, एक्सन भएर यहाँ स्ट्राइक हुन्छ भने तलको सर्फेस that ground produce the reaction due to that reactional force it feel more hot। okay when a person is fall or jump fall from a significant height it takes more time to reach on the ground और जति माथिबाट खस्यो ग्राउन्डमा पुग्न त्यति नै धेरै टाइम लाग्छ एन्ड जति धेरै टाइम लाग्छ यो के हुन्छ त यो फर्स्ट सेकेन्ड भयो यो फर्स्ट सेकेन्डमा के थियो त 9.8 थियो इनिशियली यो 0 थियो 9.8 मिटर पर सेकेन्ड 2 into 9.8 meter per second 2 into 9.8 meter per second 3 into 9.8 meter per second यसरी के हुन्छ त बढ्दै जान्छ। यसरी बढ्दै जाँदाखेरि यसको भेलोसिटी भनेको हाई भेलोसिटी हुन्छ। इट टेक्स मोर टाइम टु रिच अन द ग्राउन्ड and it has more velocity so it strikes on the ground
on the ground with the large force ground with the large force and produce equal amount of reactional force and produce the equal amount of reactional force as a result he feel more hot. He or she feel more hot. Okay. Reactional force as a result he feel more hot. अब हामी के बुझ्नु पर्यो भने अब यति सिम्पल कुरा छ जति हाइटबाट खस्यो त्यति नै ग्राउन्डमा रिच हुनको लागि ग्राउन्डमा पुग्नको लागि त्यति नै धेरै टाइम लाग्छ त्यति नै धेरै टाइम लाग्दाखेरि टाइम अनुसार के हुन्छ त यसको भेलोसिटी इन्क्रिज हुँदै जान्छ हामी भन्छ एक्सेलरेसन भनेको के हो रेट अफ चेन्ज अफ भेलोसिटी कति टाइममा 1 सेकेन्डमा कति भेलोसिटी चेन्ज हुन्छ त भन्दा 9.8 मिटर पर सेकेन्ड को रेटमा अर्तिर फल भइरहेको छ भने 9.8 मिटर पर सेकेन्ड को रेटमा के हुन्छ त यो फल हुन्छ यो अर्थको मात्रै कुरा होइन कि अरु पनि हेभेन्ली बडीमा यो कुरा लागू हुन्छ त्यसको लागि एक्सेलरेसन ड्यू टु ग्रेभिटी डिफरेन्ट हुन्छ ओके देन यो टाइम लाग्छ भनेपछि यहाँ इट स्ट्राइक विथ द लार्ज भेलोसिटी अब यति 3 * 9.8 भइसकेपछि यो लार्ज भेलोसिटीले यो स्ट्राइक हुन्छ एन्ड it produce the equal amount of reactional force यहाँ स्ट्राइक भइसकेपछि यसले के प्रोड्युस गर्छ it produce the reactional force यसले reactional force produce गर्छ भने due to that reactional force we feel more hot त्यही भएको कारणले गर्दाखेरि हामी यदि सिमेन्टेड फ्लोरमा छौं भने हामीलाई धेरै दुख्छ त्यसले भने एकै टाइममा धेरै रिएक्सनल फोर्स प्रोड्युस गर्न सक्छ ओके अब यस्तै कुराहरुको बारेमा अझै पनि हामी केही क्वेशनहरुको बारेमा डिस्कसन गर्छौं नै है अब नेक्स्ट क्वेशन अब यसबाट पनि तपाईले केही कन्सेप्ट बुझ्नु भयो होला भन्ने मलाई लाग्छ अब के कुराहरुसँग रिलेटेड भएर गर्नु पर्यो भने एउटा भनेको ग्रेभिटेसन ल अफ ग्रेभिटेसन सँग रिलेटेड भएको खालको अन्डरस्ट्यान्डिङ क्वेशन अर्को भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी और रिलेसन अफ द एक्सेलरेसन ड्यू टु ग्रेभिटी एन्ड रेडियस अर्को फॉलिंग अफ दैट person that means that is related with the acceleration due to gravity यो acceleration due to gravity सँग रिलेटेड छ अब हामीले अर्को फ्री फल वेटलेसनेस को कुरासँग पनि उ भएर लिनु पर्ने हुन्छ त्यसको लागि पनि केही क्वेशनहरु हेरौं अब हामी प्याराशुट को कुरा गर्छौं प्याराशुट सेफ्टी छ कि छैन त है इज द प्याराशुट इज सेफ्टी है प्याराशुट सेफ्टी छ कि छैन why it is safety on the earth it is safety on the moon or not and so on यसको बारेमा पनि थोरै बुझ्नु पर्ने जरुरी छ प्याराशुट the parachute question number 4 the parachute safely landed on the surface of the earth the parachute safely landed on the surface of the earth अब हामी बुझ्छौं कि प्याराशुट भनेको के हो त है हामी कुनै पनि सर्टेन
हाइटबाट जम्प गर्नको लागि युज गरिने एउटा डिभाइस हो। त्यसलाई हामी प्यारासुट भन्छौँ। स्पेसल्ली इट इज युज बाई द आर्मीज टु फल फ्रम दि सर्टेन हाइट, जस्तो हेलिकप्टरहरूबाट अथवा कुनै पनि ठाउँमा उद्धारको कामहरू गर्नको लागि त्यति बेलामा खटिनको लागि प्यारासुटको युज हुन्छ। अब यो प्यारासुट कसरी सेफली ल्यान्ड हुन्छ अन द सर्फेस अफ द अर्थ? इज इट पोसिबल अन द्याट मुन एट द सर्फेस अफ द मुन अर नट? यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। द प्यारासुट सेफली ल्यान्डेड अन द सर्फेस अफ द अर्थ। ओके, अब यसलाई हामी कसरी लेख्ने त त्यो कुरा बुझ्नु पर्यो। सबैभन्दा पहिले के बुझ्नु पर्यो भने द फल अफ द प्यारासुट इज फ्री फल अर नट? द फल, द मोसन or the fall of the parachute is free fall or not? अब यो अर्थको सर्फेसमा खस्दै गरेको प्यारासुट फ्री फल हो कि होइन भन्ने कुरा पनि बुझ्नु पर्यो। यो अभियसली पनि द फल अफ द प्यारासुट toward the surface of the earth, it is not the free fall, because it is affected by the air resistance. Its motion is affected by the air resistance. यसलाई air resistance चाहिँ के गर्छ त? जस्तो यो एउटा यस्तो खालको प्यारासुट हो भने प्यारासुट छ भने यो एउटा प्यारासुट हो भने यो के हुन्छ त? इट इज एफेक्टेड बाई द एयर रेसिस्टेन्स। यसलाई के हुन्छ त? एयर रेसिस्टेन्सले इफेक्ट गर्छ, एयरको रेसिस्टेन्सले रोकिराखेको हुन्छ। एयर रेसिस्टेन्सले रोक्ने भएको कारणले गर्दाखेरि नै यसको मोसन भनेको के हुँदैन त? फ्री फल हुँदैन। अब फ्री फल छैन भनेपछि अभियसली पनि फेरि यही प्यारासुट मुनमा गयो भने फेरि के हुन्छ त? व्हेन इट इज on the surface of moon, मुनको सर्फेसमा के हुन्छ त? इट हैव द फ्री फल बिकज मुन डजन्ट हैव द एटमोस्फियर। त्यहाँ एटमोस्फियर छैन, त्यहाँ एयरको इफेक्ट भनेको जिरो हुन्छ। त्यही भएको कारणले गर्दा सेफली ल्यान्ड हुन सक्दैन। सेफली ल्यान्डेड अन द सर्फेस अफ द अर्थ when a person jump from the parachute it starts to expand its size. It starts to expand its size. जति पर्सन जम्प भयो बिस्तारै प्यारासुट के हुँदै जान्छ त? ओपन हुँदै जान्छ, खुल्दै जान्छ, यसको साइज एक्सपान्ड हुँदै जान्छ। and exert more air resistance and exert more air resistance र अनि के हुँदै जान्छ त? धेरै एयर रेसिस्टेन्स बढ्दै जान्छ। जति ठुलो एरिया भयो, हामी यो केमा पढेछौँ त? यो फिदर एन्ड कोइन एक्सपेरिमेन्टमा हामीले डिस्कसन गरेको कुरा हो कि त्यसको कन्क्लुजनमा पनि छ, हायर द सर्फेस एरिया हायर विल बी द एयर रेसिस्टेन्स भनेको थियो। यसमा पनि के हुन्छ? स्टार्ट टु एक्सपान्ड इट्स साइज एन्ड एक्सर्ट द मोर एयर रेसिस्टेन्स। यसले मोर एयर रेसिस्टेन्स गर्दै जान्छ। यदि एयर रेसिस्टेन्स मोर हुँदै गएपछि it occurred and it arise the certain condition एउटा यस्तो कन्डिसन आउँछ कि it arise the certain condition in which the weight of person, हामी प्याराट्रुपर भनेर पनि युज वर्ड गर्छौं। वेट अफ प्याराट्रुपर
paratrooper, weight of the paratrooper is equals to the upthrust of the air, then the parachute fall with the least uniform motion and safely landed on the surface of the earth. Okay. अब यसरी when a person jump from the parachute, it start to expand its size. अब यसको साइज एक्सपान्ड हुँदै जान्छ, तपाईलाई पनि थाहा छ पक्कै पनि, and it start to expand its size and exert the more air resistance. जति ठुलो साइज हुँदै गयो त्यति नै के हुन्छ त एयर रेसिस्टेन्स बढ्दै जान्छ। यसको एयर रेसिस्टेन्स हामीले feather and coin एक्सपेरिमेन्टको कन्क्लुजनमा भनेको थियौं कि increase or the air resistance is directly proportional to the size of that falling object भनेको छौ। And it arrives a certain condition in which the weight of the paratrooper is equal to the upthrust of the air. यदि धेरै upthrust हुँदै जान्छ कि यदि धेरै एयर रेसिस्टेन्स हुन्छ कि त्यो एउटा सर्टेन कन्डिसनमा पुगेपछि जुन एउटा प्याराट्रुपर भनेको पर्सन भनेको छ नि, पर्सन जुन त्यसमा छ है त्यो पर्सनको वेट जति नै हुन्छ, then the parachute fall with the least uniform motion. अब के हुन्छ त बिस्तारै एकदमै लिस्ट एकदमै कम मोसनमा युनिफर्म मोसनमा विदाउट चेन्जिङ द भेलोसिटी चेन्ज नभइकन स्लोली यो के गर्छ त फल गर्छ एन्ड इट ल्यान्डेड अन द सर्फेस अफ द अर्थ सेफली भनेर हामी यो कुरालाई कन्क्लुड गर्न पक्कै पनि यो कुरा पनि बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। यसमा केही पनि कन्फ्युजन छैन। यति कुरा चाहिँ बुझ्नु पर्यो कि हामीलाई यो फिगर एन्ड कोइन एक्सपेरिमेन्टसँग रिलेटेड भएर यो छ। when a iron ball of 10 kg and 5 kg falls together at the same time falls together. When an iron ball of 10 kg and 5 kg falls together, which reaches on the ground faster and while, which reaches on the ground faster and while भनेर पनि भनौँ। यो लजिकल क्वेसन नै हो, यसमा हामीले रिजन लेख्नै पर्छ। मैले वाइ भनेर पनि राखेँ, नराखे पनि लेख्ने कुरा हो। मैले लजिकल क्वेसन अथवा अन्डरस्ट्यान्डिङ क्वेसन भनेर मैले टाइटल लेखिसकेको छु। एन्ड when an iron ball of 10 kg and 5 kg falls together, which reaches on the ground faster and why, कुन छिटो खस्छ ग्राउन्डमा, कुन छिटो पुग्छ and why है। अब यसमा हामीले लजिक लगाउनु पर्छ कि हामीले के कुरा बुझ्नु पर्यो त भनेको इट इज फलिङ भनिसकेपछि खस्ने भनेपछि के हो त, इट इज रिलेटेड विथ एक्सेलरेसन ड्यू टु ग्राभिटी है। एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। अनि यो के हो त, इट इज द मास अफ द फलिङ अब्जेक्ट। व्हाट इज द रिलेसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड मास अफ द फलिङ अब्जेक्ट? g इक्वल्स gm/r²। हामीले यो रिलेसन पनि प्रुभ गरिसकेका छौँ। अनि हामीले के पनि भनेको छौँ भने द एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इन्डिपेन्डेन्ट टु द मास अफ द फलिङ अब्जेक्ट।
यो भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको मास अफ द फलिङ अब्जेक्टसँग के छ त रिलेटेड छैन। अथवा फिदर एन्ड पोइन्ट एक्सपेरिमेन्टले के पनि प्रुभ गरेको छ भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज इक्वल फर all the falling bodies in the absence of air resistance। एयर रेसिस्टेन्स छैन भने त्यो के हुन्छ त सँगसँगै खस्छ भनेर पनि भनिन्छ है। यसमा लेख्नु पर्यो both balls reaches at the same time both balls reaches at the same time on the ground then why भनेछ है because the acceleration due to gravity is same for all the falling objects. It doesn't depends upon the mass of falling object यदि भनिसकेपछि हाम्रो एन्सर कम्प्लिटै है। यो भन्दा धेरै त्यति जान्नु पर्ने पनि हामीलाई छैन है। हामी यो कुरा क्लियरली बताइसकेको छ कि फिदर एन्ड पोइन्ट एक्सपेरिमेन्टले द एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज सेम फर अल द फलिङ अब्जेक्ट इट डजन्ट डिपेन्ड अपन द मास अफ द फलिङ अब्जेक्ट भनेको यो 10-10 केजी भए पनि 5 केजी भए पनि के भन्नु छैन त इट डजन्ट डिपेन्ड अपन द मास अफ द फलिङ अब्जेक्ट इन the absence of air resistance। यो कुरालाई पनि मैले जोड्न खोजेँ किन एयर रेसिस्टेन्स भनेको यदि यसको र यसको सेप फरक छ भने 5 केजी र 10 केजीको बल भए पनि त्यसको अलिकति स्लाइटली डिफ्रेन्स छ भने सेप डिफ्रेन्स छ भने फस्न सक्छ। तर यहाँ बल भनिसकेको कारणले गर्दा त यसमा एक्जर्ट हुने एयर रेसिस्टेन्स त इक्वलै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यदि हामीले भनेका छौँ कि एउटा पेपरलाई यसरी बोलो बनाएर फाल्दा र यो एउटा सिट फाल्यो भने कुन चाहिँ छिटो पुग्छ भन्ने हुन्छ है। इन द एब्सेन्स अफ एयर रेसिस्टेन्स यदि एयर रेसिस्टेन्स भएन भने यो दुईटा पनि के हुन्छ त सँगसँगै खस्छ भन्ने कुरा बुझ्नु पर्यो है। यसरी नै यस्तै खालका न्युमेरिकल पनि हामीले गरियो। त्यसै सँगसँगै यो अन्डरस्ट्यान्डिङ क्वेसन पनि यस्तै खालका क्वेसनहरूलाई प्रायोरिटीमा राख्नुभयो भने स्पेसल्ली हो भनेको यो एउटा प्यारासुटको कुरा भयो है। कसरी हाउ द सेप यही क्वेसनलाई अब कसरी घुमाएर पनि सोध्न सक्छ भने द फलिङ फ्रम द प्यारासुट इज सेट अन द सर्फेस अफ द अर्थ हाउ इज इट पोसिबल भन्न पनि सक्छ। अथवा प्यारासुटको द फलिङ अफ द प्यारासुट इज डेन्जरस अन द मुन भनेर पनि सोध्न सक्छ। मुनमा भन्यो भने के गर्ने त एन्ड द मुन देयर इज नो एटमोस्फियर द्याट्स वाइ देयर इज द पर्फेक्ट फ्री फल अन द मुन द्याट्स वाइ द प्यारासुट स्ट्राइक अन द ग्राउन्ड विथ द लार्ज फोर्स। अब यसरी यी कुराहरूलाई हामीले कन्क्लुड गर्न सकिन्छ। अब अरू कुरा भनेको योसँग रिलेटेड एउटा भयो योसँग रिलेटेड एन्ड अदर रिलेटेड विथ द वेट एन्ड एक्सेलरेसन ड्यू टु ग्रेभिटीसँग कहिले कहिले आउँछ द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज मोर इन तराई देन द्याट अफ द माउन्टेन अर हिल्स भनेर पनि क्वेसन आउने गरेको छ। द एक्सेलरेसन ड्यू टु ग्रेभिटी is more in Tarai than that of
hills, the acceleration due to gravity, the acceleration due to gravity, the acceleration due to gravity, acceleration due to gravity is more in tori than that of hills. Acceleration due to gravity is more in tori than that of hills. अब यो पनि simple reason. Acceleration due to gravity is inversely proportional to the square of radius. अघि भनेको जस्तै लजिक आउँछ. The acceleration due to gravity is directly inversely proportional to the square of radius of the earth. That is proportional 1 by r square. Then the distance, the tori is in less distance than that of hills from the center of the earth. Right? Now this is the earth. This is the tori region and this is hills. This is hilly area or this is the hills. यसरी यो hills भयो भने hills or mountains and this is the tori. फेरि यहाँ भनेको तराई हो है, this is the center. यो तराई हो भने यो भनेको के हो त हिल हो. This is the तराई, this is तराई and this is hill. This is तराई and this is hill. भनेपछि के हो? It is near. यो सेन्टरबाट के छ त नजिकमा छ. भनेपछि यसको रेडियस भनेको के हो त? Its radius is shorter. यसको लेन्थ अथवा रेडियस भनेको के हुन्छ त? शॉर्टर हुन्छ, छोटो हुन्छ. And यदि रेडियस शॉर्टर, if the radius is shorter, then there will be no acceleration due to gravity. Okay? यो कुरालाई पनि हामीले अब यसैसँग सोधेर रिलेटेड भएर के पनि सोध्न सक्छ भने the weight of the object is more in तराई than that of mountain or hills. अब यो कुरा पनि त्यही हो. Here because m by r square and m is the mass of the earth, that is the constant. Then force that is equals to the weight. भनेको रेडियस धेरै भयो भने acceleration due to gravity कम हुन्छ. There is also the less weight. We know this relation also. W equals W is directly proportional to the acceleration due to gravity. अब यसरी यो लजिकलाई बाट हामी के गर्न सकिन्छ त? सकिन्छ. Okay, and you will try other more extra questions. If you have any inquiry related with the understanding questions, you can comment below the video and I will solve that understanding questions. If you any other inquiries related with that other episode also, you can comment below the video and I will respond it. And thank you very much and namaste.